मनोजभं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूमा हार्दिक नमन गर्न चाहन्छु। प्रातकालीन समय छ। कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामी यहाँहरूको ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरूलाई हामीले सम्बोधन गर्नेछौँ यस कार्यक्रम मार्फत। र दर्शकवृन्द, आज आइतबार पनि रहेको छ। आज हामीसँग प्रस्तुतिहरू रहेका छन् राशिफल र हस्तविज्ञानका बारेमा। र दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल श्रावण महिनाको 28 गते रविवार, अधिक श्रावण कृष्ण पक्ष, द्वादशी तिथि, आर्द्रा नक्षत्र, वज्रयोग, तैतिलकरण 9 बजेसम्म, तत्पश्चात गरकरण, चन्द्रमा मिथुन राशिमा, सूर्योदय प्रातः 5:33, सूर्यास्त साँझ 6:42, 13 अगस्त 2023। दर्शकवृन्द, यहाँहरूको राशिले यो साता के भन्छ त भन्ने विषय पनि हामीसँग प्रस्तुति रहेका छन्। दर्शकवृन्द, राशिफल पश्चात यहाँहरू समक्ष हामी कुराकानी गर्नेछौँ। यहाँहरूसँग संवाद गर्नेछौँ। सर्वप्रथम त यो साता के कस्तो रहेको छ, या यो साता के कस्ता पर्वहरू, के कस्ता दिवसहरू परेका छन्। आगामी भाद्र 2 गतेसम्मको समय भने 28 गते आइतबार जो आजको दिन प्रदोष व्रत पनि रहेको छ। 31 गते बुधबार अमावस्या, मलवास, अधिक मास समाप्ति, मत्स्य नारायण मेला समाप्ति, र भाद्र 1 गते सिंह संक्रान्ति, बाघ भैरव यात्रा, र 2 गते शनिबार वराह जयन्ती रहेको छ यो साता। र दर्शकबिन, लागौँ राशिफलतर्फ। आजको बसाइमा हामी प्रायः आइतबार, हप्ताको एक दिन आइतबार यहाँहरूको राशिफल पनि लिएर उपस्थित हुने गर्दछौँ, जो एक साताको रहनेछ। र लागौँ मेष राशितर्फ। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहेको छ त जानौँ। वैदेशिक यात्राको योग देखिएको छ मेष राशि हुने व्यक्तिहरूका लागि। रोजगारको क्षेत्रमा कार्य दक्षता बढ्ने समय रहेको छ भने स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। त्यस्तै गरेर पारिवारिक सम्बन्धमा सद्भाव वृद्धि भएर जानेछ। साझेदारी कार्यमा या व्यापार व्यवसाय, जो साझेदारी छ व्यापार व्यवसायमा आंशिक सफलता प्राप्त हुने समय रहेको छ भने साताको मध्यमा आकस्मिक धन लाभको योग देखिएको छ। आकस्मिक धन लाभ हुनेछ भने जग्गा जमिनसँग सम्बन्धित कारोबारबाट लाभ मिल्ने देखिन्छ। प्राविधिक कार्यमा सफलता मिल्नेछ। सन्तानबाट सहयोग प्राप्त होला। साताको अन्त्यमा आय आर्जनमा केही अवरोध आउन सक्छ भने खर्चमा वृद्धि भएर जानेछ। कृषि कार्यमा आंशिक सफलता मिल्ने देखिन्छ भने राजनैतिक क्षेत्रमा सक्रियता बढ्ने देखिएको छ। रोजगारीमा पदोन्नतिको अवसर प्राप्त होला भने ओम अशुभता निवारणका लागि ओम अंगारकाय नमः भन्ने मन्त्रको जप गर्न सक्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूका लागि। र लागौँ वृष राशितर्फ। यो साता वृष राशि हुने व्यक्तिहरूको के कस्तो समय रहेको छ त आगामी भाद्र 2 गतेसम्मको समय। र वृष राशि हुने व्यक्तिहरूको लागि यो साता प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउने देखिन्छ। व्यावसायिक साझेदारी बढ्नेछ भने स्वास्थ्यमा सुधार आउने समय रहेको छ। सन्तानको सहयोग प्राप्त हुनेछ भने बोलीको प्रभाव, जो बाणीको प्रभाव, बोलीको प्रभाव बढ्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार आउनेछ भने स्मरण शक्ति बढ्ने देखिएको छ। वैदेशिक यात्राका योगहरू रहेका छन् भने दैनिक खर्चमा भने केही वृद्धि हुने समय रहेको छ। राजनीतिक कार्यमा केही ढिला सुस्ती बिहोर्नु पर्ने अवस्था रहेको छ। त्यस्तै गरेर आध्यात्मिक कार्यमा संलग्नता हुने अवसर मिल्नेछ। त्यस्तै गरेर सामाजिक सद्भावमा विचलन आउन सक्छ। पारिवारिक मेलमिलाप बढ्नेछ भने आफन्तको सहयोगले थालेका कार्यहरू सफलता उन्मुख हुनेछन्। र गीत सङ्गीत तथा मनोरञ्जनात्मक गतिविधिमा भने ध्यान जाने समय रहेको छ। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्न सक्नुहुन्छ वृष राशि हुने व्यक्तिहरूले। र त्यस्तै गरेर मिथुन राशि
मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता के कस्तो रहेको छ त? आउनुहोस् मिथुन राशिको बारेमा जानौँ। आय आर्जन सोचे अनुरूप नरहला। तार्किक क्षमताको विकास हुने समय रहेको छ। अध्ययन अध्यापनमा भने सुधार आउने देखिन्छ। मनोरञ्जनात्मक गतिविधिमा सहभागिताको अवसर प्राप्त होला भने आफन्तको सहयोगले अधुरा कार्यहरू सुचारू हुनेछन्। आदर्श व्यक्तित्वसँग भेटघाटले हर्ष बढ्ने देखिन्छ। सामाजिक पद प्रतिष्ठा प्राप्त हुने देखिन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा आपसी समझदारीले उत्साह बढ्ने देखिन्छ। साताको मध्यमा वैदेशिक यात्राको तयारीले आर्थिक चिन्ता बढ्न सक्छ। शारीरिक परिश्रम बढ्नेछ भने साताको अन्त्यमा साथीभाइ बीचको सम्बन्धमा कटुता आउन सक्छ। मनमा नकारात्मक सोचाइ बढ्ने समय रहेको छ। संयमता अपनाउनुहोला। ओम बुम बुधाय नमः भन्ने मन्त्रको जप गर्न सक्नुहुनेछ। त्यस्तै गरेर कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहेको छ त जानौँ। आउनुहोस् कर्कट राशि हुने व्यक्तिहरूका लागि सामाजिक कार्यको सहभागिताले मान प्रतिष्ठामा वृद्धि हुने समय रहेको छ। स्वास्थ्यमा शिरसँग सम्बन्धित समस्या देखा पर्न सक्छ र कार्यमा बाधा ल्याउने पनि अवस्था देखिएको छ स्वास्थ्यले। त्यस्तै गरेर खर्च वृद्धि पनि हुनेछ स्वास्थ्य क्षेत्रमा। अध्ययन अध्यापनको क्षेत्र यथावत रहनेछ भने यात्राबाट लाभ मिल्ने समय रहेको छ। परिवारबाट सहयोग मिल्नुका साथै पेसा व्यवसायबाट लाभ मिल्ने समय रहेको छ। राजनैतिक कार्यमा सफलता हात लाग्ने समय रहेको छ। खर्चिला योजनाहरू बन्ने समय रहेको छ। कार्यमा तत्परता बढ्नेछ भने न्यायिक कार्यमा रहेको अल्झन सुल्झने समय रहेको छ। प्रेम प्रस्ताव आउनाले मन चञ्चल रहनेछ भने केही खर्चिला योजनाहरू बन्नेछन्। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्न सक्नुहुन्छ कर्कट राशि हुने व्यक्तिहरूले पनि। र त्यस्तै गरेर सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहेको छ त जानौँ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आय आम्दानी सबल बन्नुका साथै राजनीतिक कार्य सफल बन्नेछन्। आध्यात्मिक धार्मिक कार्यमा रुचि बढ्ने देखिएको छ। मित्रको सहयोगले दैनिक कार्यहरू सबल बन्नेछन् भने बौद्धिक सभा सम्मेलनमा भाग लिने अवसर मिल्नेछ। सामाजिक पद प्रतिष्ठा यथावत रहनेछ भने साताको मध्य र अन्त्यमा भने सामाजिक कार्यको विवादले मनमा खिन्नता बढ्ने समय रहेको छ। विरोधीहरूको वृद्धि हुने समय रहेको छ भने स्वास्थ्यमा पेटसँग सम्बन्धित पाचन प्रक्रियासँग सम्बन्धित समस्या देखा पर्न सक्छ। कृषि कार्यमा यथोचित लाभको समय रहेको छ। त्यस्तै गरेर सृजनात्मक कार्यमा रुचि बढ्नेछ भने अध्ययन अध्यापनमा देखिएको सुधारले मानसिक चिन्ता घटाउने देखिन्छ। भाग्योदयको योग रहेकाले ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्न सक्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता कस्तो रहेको छ त? आउनुहोस् कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता नयाँ मित्रको आगमनले मनमा प्रसन्न रहनेछ। मन प्रसन्न रहनेछ। साताको प्रारम्भमा अध्ययन तथा स्वास्थ्यमा सुधार आउनेछ भने प्रियजनसँगको भेटघाटले साताको सुरुवात उत्साहजनक रहनेछ। सन्तानको प्रगतिले हर्ष बढ्नेछ भने रोजगारमा पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना देखिन्छ। त्यस्तै गरेर रोजगारमा पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना देखिएको छ भने साताको मध्यमा अचल सम्पत्तिमा विवाद हुन सक्छ है। अचल सम्पत्तिप्रति विवाद हुने समय रहेको छ। तसर्थ बोल्दा ध्यान दिनुहोला, सचेत रहनुहोला। साताको अन्त्यमा भने भौतिक सुख सुविधामा खर्च बढ्नेछ। तार्किक क्षमताको विकासले मान प्रतिष्ठा बढ्ने समय रहेको छ। आध्यात्मिक कार्यले मानसिक ऊर्जा बढ्ने समय पनि रहेको छ। वैदेशिक यात्रा हुनेछ भने पति पत्नी बीच प्रेम भाव बढ्ने समय रहेको छ। आत्मीय मित्रको सहयोगबाट केही व्यापार र दैनिक कार्यमा लाभ मिल्नुका साथै सुधार हुने देखिन्छ। त्यस्तै गरेर तुला राशि। लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहेको छ त जानौँ। आउनुहोस् तुला राशि हुने व्यक्तिहरूका लागि यो साता मनोरञ्जनात्मक गतिविधिमा ध्यान जाने देखिएको छ। प्रेमी प्रेमिका बीच आपसी समझदारी बढ्ने देखिएको छ भने व्यावसायिक साझेदारीबाट लाभ प्राप्त हुने देखिन्छ। साताको प्रारम्भमा आकस्मिक धन लाभको योग रहेको छ। सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुने समय रहेको छ। रोकिएका कार्यहरू आरम्भ हुनेछन् भने मानसिक अस्थिरता रहने समय रहेको छ र शैक्षिक प्रतिफल उत्तम देखिन्छ। प्रियजनको सहयोगले यात्रा सफल बन्नेछन्। यात्रा सफल हुनेछ। राजनीतिक सक्रियता बढ्ने देखिएको छ। साताको अन्त्यमा धार्मिक कार्यमा
झुकाव बढ्नेछ भने रोजगारमा नयाँ अवसर फेला पर्नेछन्। त्यस्तै गरेर स्थानान्तरणको सम्भावना पनि रहेको छ। कानुनी जटिलता सहज बन्नेछ भने हर्ष बढ्ने समय रहेको छ। साताको अन्त्यमा उक्त राशि हुने व्यक्तिहरूका लागि लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहेको छ त जान्नु आउनुहोस्। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता स्वास्थ्यको क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। अध्ययन अध्यापनमा सन्तोषजनक रहने समय रहेको छ। सुधार हुने समय रहेको छ। सामाजिक कार्यको सक्रियताले समाजमा मान सम्मान बढ्ने समय रहेको छ। मान्यजनको साथ सहयोग यथावत रहनेछ। आध्यात्मिक झुकाव बढ्नुका साथै मनमा उत्साह बढ्नेछ भने साताको मध्यमा भने दैनिक कार्यबाट आशातीत लाभ मिल्ने समय रहेको छ। भूमि सम्बन्धी कारोबारमा यथोचित लाभ मिल्नेछ। राज्यबाट मान सम्मान प्राप्त हुने योग रहेको छ। त्यस्तै गरेर आकस्मिक यात्राको योग बन्नेछ। अचल सम्पत्तिको कारोबारमा लाभ मिल्ने देखिन्छ भने शुक्रबार विलासिता र मनोरञ्जनमा विशेष गरेर ध्यान जानाले अध्ययनमा आंशिक बाधा उत्पन्न हुन सक्छ। नवीन कार्यको थालनी हुने समय रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर धनुराशि लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि साता कस्तो छ त? साताको सुरुवातमा राजनैतिक मतभिन्नता कायमै रहने देखिन्छ। त्यस्तै गरेर सोमबार भने आर्थिक क्षेत्रमा केही लाभ हुने छ भने राज्यबाट मान प्रतिष्ठा प्राप्त हुने समय पनि रहेको छ। मित्रको सहयोगले अधुरा कार्यहरू पुरा हुनेछन्। साताको मध्यमा अनावश्यक वाद विवाद बढ्न सक्छ। सजग रहनुहोला। कलाकारिता तथा बौद्धिक क्षेत्रमा भने सफलता प्राप्त हुने समय रहेको छ। शारीरिक स्वास्थ्यमा सुधार आउनु देखिन्छ भने साताको अन्त्यमा व्यापार व्यवसायमा उन्नति हुनेछ भने प्रियजनको भेटघाटले नयाँ योजनाहरू बन्नेछन्। त्यस्तै गरेर पारिवारिक स्वास्थ्य बिग्रनाले मानसिक तनाव बढ्नुका साथै अध्ययनको क्षेत्रमा पनि आंशिक सफलता प्राप्त हुने समय रहेको छ। अनौठो यात्रा हुने सम्भावना रहेको छ। त्यस्तै गरेर सामाजिक कार्यमा केही अवरोध आउन सक्छ। सचेत रहनुहोला। त्यस्तै गरेर मकर राशि हुने व्यक्तिहरूका लागि साता कस्तो छ त? व्यावसायिक परिवर्तन आउने समय रहेको छ। अध्ययन अध्यापनमा सुधार आउनुका साथै साताको मध्यमा स्वास्थ्योपचारमा खर्च बढ्ने देखिन्छ भने पारिवारिक सद्भाव बढ्नेछ। पति पत्नी बीच सुख बढ्नेछ भने प्रेमी प्रेमिका बीच विश्वास बढ्ने समय रहेको छ। वैदेशिक यात्राको सम्भावना बढेर जानेछ। सवारी साधन चलाउँदा अलि सचेत रहनुहोला। आय आर्जनको क्षेत्र फराकिलो भएर जानेछ भने धार्मिक क्षेत्रमा सफलता मिल्नेछ। आफन्तसँग भेटघाट हुनेछ भने दैनिक कार्यबाट सन्तुष्टि मिल्ने समय रहेछ। शैक्षिक क्षेत्रमा प्रतिष्ठा प्राप्त होला। राजनैतिक तथा सैद्धान्तिक परिवर्तनका सम्भावनाहरू रहेका छन् भने विशेष गरेर भौतिक सुख सुविधा प्राप्त हुने समय रहेको छ मकर राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहेको छ त? साताको सुरुवातमा आलोचकहरूको अवरोधले काममा अवरोध आउन सक्छ। साताको मध्यबाट आय आर्जनबाट सन्तोषजनक फल प्राप्त हुनेछ। राजनीतिक कार्यमा अल्झन देखा पर्नेछन् भने धार्मिक कार्यमा संलग्नता बढ्नेछ। अनुसन्धानात्मक कार्यहरू यथावत रहनेछन्। विश्वास पात्रबाट धोका हुन सक्छ। शैक्षिक क्षेत्रमा लगानी बढ्ने समय रहेको छ भने मानसिक चञ्चलता बढ्ने समय रहेको छ। प्राविधिक क्षेत्र सबल बन्नेछन्। स्वास्थ्योपचारमा सुधार आउनेछ भने अध्ययन अध्यापनमा सुधार आउने समय रहेको छ। मान्यजनको सहयोग प्राप्त हुने समय रहेको छ। त्यस्तै गरेर आध्यात्मिक आस्था बढ्ने समय रहेको छ। शुभचिन्तकबाट टाढिनु पर्ने समय रहेको छ भने शुभचिन्तकबाट टाढिनाले मन दुखी रहन सक्छ। ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्न सक्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरूले। र लागौँ मीन राशितर्फ। अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि यो साता अचल सम्पत्तिको कारोबारले आर्थिक उन्नति हुने समय रहेको छ। न्यायिक तथा राजनीतिक कार्यमा आंशिक सफलता प्राप्त हुनेछ भने सुमधुर बोलीका कारणले रोकिएका कार्यहरू सुचारू हुनेछन्। साताको मध्यदेखि अध्ययन अध्यापनको क्षेत्रमा उन्नतिको समय रहेको छ। त्यस्तै गरेर सामाजिक तथा पारिवारिक सद्भाव बढ्नुका साथै स्वास्थ्यमा आंशिक समस्या देखा पर्न सक्ने समय रहेको छ। कार्यमा व्यस्तता बढ्नेछ। राजनैतिक तथा विवादास्पद कार्यमा विशेष गरेर सहभागिता नरहनु नै
उत्तम रहनेछ भने वैदेशिक यात्राका योगहरू बन्नेछन्। विवादास्पद कार्यमा सहभागिता रहनाले विशेष गरेर आलोचित हुन सक्ने समय रहेको छ। त्यस्तै गरेर प्रेममा सफलता प्राप्त हुने समय रहेको छ भने अशुभ निवारणका लागि ओम भीम बृहस्पते नमः भन्ने मन्त्रको जप गर्न सक्नुहुनेछ मीन राशि हुने व्यक्तिहरूका लागि यो साता। र दर्शकबिन यो त रह्यो राशिफल, साताको राशिफल। र दर्शकबिन विभिन्न कालखण्डबाट सुरुवात भएको विभिन्न विकासक्रम हुँदै सुरुवात ज्योतिष शास्त्रले विक्रमादित्यको पालामा भने विशेष गरेर प्रयोग अत्यधिक भएको पाइन्छ र विकास हुने मौका पनि पाएको थियो र विभिन्न वेदशालाहरूको निर्माण र ज्योतिष शास्त्रको प्रयोग पनि भएको थियो, जसको माध्यममा रामायण कालमा त्यस्तै गरेर महाभारत कालखण्डमा हस्तरेखाको विशेष प्रयोग भएको पाइन्छ। र दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। भविष्य दर्पण या कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। पूर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम रहेको छ। यहाँहरूका आफ्ना जिज्ञासा रहेका छन् भने यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र दर्शकवृन्द लागौँ हस्तविज्ञानतर्फ। सामुद्रिक शास्त्रका साथसाथै हस्तविज्ञानको कुन रूपमा प्रयोग हुन्छ त? सामान्यतया हस्तविज्ञान भन्ने बित्तिकै हातका रेखाहरूका बारेमा र जो हस्तविज्ञानका माध्यमबाट भूत भविष्य वर्तमानका साथसाथै विभिन्न कालखण्डमा हुने घटनाक्रमका साथै शुभ चिन्हका प्रयोगबाट या शुभ चिन्हको अध्ययनबाट पनि जीवनमा आइपर्ने घटनाक्रमलाई विश्लेषण गर्न सकिन्छ। र सामान्यतया हामीले हस्तविज्ञान भन्ने बित्तिकै 5वटा औँला र हातभित्र रहेका जुन रेखाहरू छन् उक्त रेखाहरूलाई जान्दछौँ र उक्त रेखाहरूले पनि के दर्शाइरहेका हुन्छन् त? जस्तो रेखाहरूलाई के भनिन्छ त? रेखाहरूले के कुराको प्रतिनिधित्व गरेका हुन्छन्? सर्वप्रथम त नवजात शिशुले जन्मजात 3टा रेखा लिएर आएको हुन्छ, जो कर्मभोगका आधारमा हामीले प्राप्त गर्छौँ भन्ने हाम्रो धार्मिक आध्यात्मिक र पौराणिक विश्वास पनि रहेको छ। जो हामीले कर्म गर्छौँ सोही कर्मका आधारमा भविष्य निर्धारण हुने गर्दछ, जसलाई पितृरेखा पनि भनिन्छ। पितृरेखा, मातृरेखा, जो हृदय रेखा पनि हुन्छ, जो जीवन रेखा, आयु रेखा पनि भनिन्छ। यी 3टा रेखाहरू भने हातमा सदैव रहिरहन्छन् र के कुराहरूको बारेमा जान्न सकिन्छ त उक्त 3टा रेखाबाट भन्ने विषय प्रसङ्गमा जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हजुर, स्वागत गर्न चाहे कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हजुर, म भक्तपुरबाट। शुभ नाम? सुनिता श्रेष्ठ। सुनिता श्रेष्ठ, हजुर कसको बारेमा जान्न चाहनुहुन्छ? छोरीको नामबाट। जन्ममिति कति हो? 2044। 2044 साल पौषको 12 गते। पौष 12 गते 2044 साल। हजुर, समय कति हो? समय 11:54 बिहान रातिको 11:54 भन्नुभयो है। जन्मस्थान कहाँ हो? जन्मस्थान भक्तपुर हो। भक्तपुर। हजुर। 2044 साल पौषको 12 गते 11:53 भन्नुभएको छ होइन? 54 मिनट। हजुर, 11:54 रातिको भक्तपुर। हजुर। हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार राशि मीन, उत्तर भाद्रपदा नक्षत्र, चतुर्थ चरण, यहाँबाट नाम आउँछ। हजुर, यहाँबाट नाम आउँछ उहाँको। लग्न कन्या, लग्नेश बुध, मातृभावमा बुधादित्य योग, सप्तम भावमा गजकेसरी योग, त्यस्तै गरेर हंस योग बनिरहेको छ। 2टा राजयोग परिरहेका छन् कुण्डलीमा। त्यसको साथै अब यहाँको म प्रश्नमा जानेछु। अहिले पहिले हेरौँ दशा के छ त यहाँको नानीलाई भने 62 अन्तर्गत हाल चलिरहेको दशा छ। शुक्रको अन्तरमा मङ्गलको दशा आगामी भाद्र महिनाको 31 गतेसम्मको समय हो। त्यस्तै गरेर प्रत्यन्तरमा सूर्यको दशा चलिरहेको छ। प्रश्न के छन्? हजुर, प्रश्न अब उसको बाहिर जाने भनिरहेछ। हजुर, कस्तो हुन्छ कि हुँदैन भन्ने यहाँको प्रश्न रह्यो। हजुर, के कस्तो ग्रह दशा के कस्ता रहेका छन्, विदेशको लागि प्रयास गर्न लागेको हुन्छ हुँदैन, काम सफलतातिर जान्छ कि जाँदैन भन्ने यहाँको भाग्य कस्तो रहेको छ भनेर जान्न चाहनुहुन्छ। हजुर, यहाँले जो प्रश्न राख्नु भएको छ
हजुर उक्त अहिलेको समय यहाँको नानीलाई अत्यन्त सुखद शुभ समय प्रारम्भ भएको छ। यहाँले विदेशको लागि प्रयास गर्न सक्नुहुन्छ। वैदेशिक यात्रा बन्ने समय रहेको छ। त्यसको साथै यहाँको नानीको आंशिक सर्पयोग देखिएको छ कुण्डलीमा भने सर्पदोष शान्ति पनि गराइदिनु होला। स्वास्थ्यमा भने केही समस्याहरू देखा पर्नेछ भने अध्ययनको क्षेत्र अत्यन्त उत्तम रहेको छ। वैदेशिक क्षेत्र पनि सफलता हुनेछ। आमा बुवाको सँगको सम्बन्ध भने अत्यन्त उत्तम रहेको छ भने विवाह पश्चातको समय भाग्योदयको समय रहेको छ। गजकेसरी योग कुण्डलीमा दुईटा पूर्ण रूपमा राजयोग परेको छ भने जीवन एकदम सोचे अनुरूप जीवन जिउन सक्ने समय रहेको छ अहिलेलाई। हजुर अनि उसको छोरी एउटा छ, यो छोरा हुन्छ कि हुँदैन एकचोटि? छोराको योग देखिएको छ तर तत्काललाई छैन, शुक्रको दशा रहेको हुनाले। ए अनि सर्पको दोष छ भन्नुभएको? हजुर नागको पूजा गरिदिनु होला। त्यस्तो धेरै होइन कि आंशिक दोष देखिएको छ जो 100मा 25% मात्र यसले असर गर्छ। तसर्थ नागपञ्चमी पारा नागको शान्ति गरिदिन सक्नुहुन्छ। ए हजुर हजुर नागपञ्चमी भनेको आइसक्यो, 4 गते पर्छ। हजुर अनि नाग देवतालाई के चढाउनु पर्छ होला? दुध चढाउने, यहाँले पूजन गर्ने गुरुहरू हुनुहुन्छ, गुरुलाई बोलाउने नत्र आफूले जसरी जानिन्छ सोही अनुरूपमा गर्न सक्नुहुन्छ। हजुर ए छोरा त छ हजुर, उसलाई त्यो दशाले दिएन। यहाँको सब होइन, दशाले नदिने होइन, समय राम्रो छ। स्वास्थ्यमा चाहिँ अलिकति केही समस्या पार्छ क्या, लग्नमा केतु रहेको छ। तसर्थ अलिक स्वास्थ्यको लागि भन्न खोजे। वैदेशिक यात्रा लागि सफलताको समय छ, प्रयास गर्नु होला। हजुर हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु। र दर्शकबिन पुनः कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ। हेलो हजुर गुरु नमस्कार। नमस्कार, स्वागत गर्न चाहे कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? मोरनबाट। हजुर शुभ नाम? मेरो इन्दिरा भट्टराई। इन्दिरा बस्याल भन्नुभयो? भट्टराई। इन्दिरा भट्टराई। हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ? म मेरो भाइको बारेमा जान्न चाहन्छु। जन्ममिति बताइदिनु होला। 2052 साल। 2052 साल महिनाको 12 गते। कति महिना भन्नुभयो? मङ्सिरको महिना। मङ्सिर महिना 12 गते 2052 साल। समय कति हो? समय 4:30 बजेतिर बिहानको। बिहानको 4:30 बजे। बिहानको 4 बजेर 45 मिनटमा। 4:30 भने 4 बजेर 30 मिनटमा। हजुर हजुर। जन्मस्थान? यस्तो जन्मस्थान मोरङ। झापा गुरु, झापा। हजुर, मेची। 2052 साल मङ्सिर महिनाको 12 गते, 11 गतेको राति 12 गते बिहान 4 बजेर 30 मिनट झापा भन्नुभयो है? हजुर हजुर। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको भाइको भन्नुभयो? हजुर हजुर। राशि मकर, श्रवण नक्षत्र, चतुर्थ चरण, खोबड नाम, लग्न तुला, लग्नेश भनेको शुक्र, तृतीय भावमा, पञ्चम भावमा, स्वगृही त्रिकोणमा, स्वगृही शनि। र यहाँको भाइको कुण्डलीमा सर्पयोग देखिएको छ भने प्रश्नमा म जानेछु। त्योभन्दा पहिला दशा हेरौँ। दशा के को चलिरहेको छ त? दशाले के भन्छ त भने यहाँको भाइको हाल चलिरहेको दशा छ बृहस्पतिको अन्तरमा, बृहस्पतिकै दशा। त्यसको साथसाथै भाद्र महिनाको 11 गतेसम्म केतुको दशा चलिरहेको छ। प्रश्न के छन्? गुरु उसको स्वास्थ्य समस्या अलि कस्तो छ हो? त्यो अलि स्वास्थ्य समस्या देखिएको छ अहिले। यो सुधार आउँछ 11 गते पछाडिको समय हो। अलि पढाइमा पनि अलि कमजोर भएको छ कि, अनि के कस्तो रहेछ यसो हेरिदिनु न भनेर नि। के गर्दा ठिक हुन्छ, कसो गर्दा हुन्छ? राहुको स्वस्ति शान्ति गरिदिनुहोस् सर्वप्रथम। राहुको साथमा उल्काको स्वस्ति शान्ति गरिदिनुहोस्। या यहाँको भाइले आफैले पनि जप गर्न सकिन्छ। ओम क्रिम केतवे नमः स्वाहा भन्ने मन्त्रको, नत्र वैदिक मन्त्र छ नि, वैदिक मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। राहु र केतु र सङ्कटा, केतु र उल्काको स्वस्ति शान्ति गरिदिनु होला। र यहाँको भाइलाई जो देखेको छ सर्पयोग, तसर्थ सर्प दोष शान्ति पनि गर्नुपर्ने अवस्था रहेको छ। कुण्डलीमा जो देखिएको योग छ र आमासँगको सम्बन्ध र यो अहिलेको तत्काल हो। 11 गते पश्चातको समय सुधार भएर जान्छ अध्ययनको क्षेत्र है। यहाँले चिन्ता नलिनु होला। अहिले कमजोर मात्रै भएको देखियो किनभने केतुको दशा चलिरहेको छ। त्यस्तै गरेर रुद्राक्ष धारण गराइदिनु होला यहाँको भाइलाई। कति मुखे रुद्राक्ष जुनै पनि हुन्छ कि? 7 मुखे रुद्राक्ष धारण गराइदिन सक्नुहुन्छ। त्यस्तै गरेर वैदेशिक यात्राहरूको लागि पनि प्रयास गर्न सक्नुहुन्छ।
11 गते पश्चातको पछाडिको समय। ए हुन्छ हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन विशेष गरेर हस्तरेखामा ग्रहहरूको अवस्था कसरी थाहा पाउने त भने जो हाम्रो हातमा जो औँलाहरू रहेको छन् अङ्गुष्ठदेखि तर्जनीसम्मका औँलाहरू त्यसको तल जुन रहेको छ पर्वत भनिन्छ, जसलाई उक्त चोरी औँलाको तल रहेको अवस्थामा जुन देखिएको छ त्यो भागलाई बृहस्पति पर्व भनिन्छ, जो गुरु पर्व पनि भनिन्छ। र गुरु, शनि, सूर्य, बुध र शुक्र, बीचमा मङ्गल पर्व सूर्यको तल रहन्छ भने चन्द्र पर्व, त्यस्तै गरेर राहु र केतु मणिबन्धभन्दा माथिको समयमा। र विदेश यात्रा कसरी थाहा पाउने त? यो धेरै एकदमै महत्त्वपूर्ण कुराहरू छन् जो हस्तविज्ञानको आधारमा विश्लेषण गरिन्छ। वैदेशिक यात्रा, विवाह र यो जुन 3टा रेखा छन् जो हृदय रेखा भनिन्छ र जीवन रेखा भनिन्छ। जीवन रेखा भनेको खण्डित भयो भने के होला भन्ने कुरो हुनसक्छ र जीवन रेखाबाटै पनि विशेष गरेर भाग्य रेखा निक्लिएका हुन्छन् कति अवस्थामा। र कति दर्शकबिन कति व्यक्तिहरूको जीवन रेखा छोटो हुन्छ, हृदय रेखा छोटो हुन्छ, त्यस्तो अवस्थामा के कस्तो फल प्राप्त हुन्छ त? कि जीवन रेखा बिचमा खण्डित भयो भने फल प्राप्त हुन्छ कि हुँदैन? र जीवन रेखाबाटै भाग्य रेखाको निर्माण भइरहेको छ भने के जीवनमा के कस्तो भाग्य प्राप्त हुन्छ? आयु कसरी जान्ने भने उक्त जीवन रेखालाई नै हेर्न सकिन्छ। जस्तो समसामयिक र देशकाल परिस्थितिका बारेमा बुझेर मात्र कथन गरिन्छ आयु। अहिलेको समय भनेको ज्योतिषशास्त्रले पूर्ण आयुको रूपमा 80 वर्षलाई लिएको छ र कालगणना विंशोत्तरीको आधारमा 120 वर्ष पूर्ण आयु त्यो कालखण्डसम्म मानिन्थ्यो। र हालको समय परिस्थिति र परिवर्तन सँगसँगै समयको परिवर्तन सँगसँगै 80 वर्ष मानिन्छ भने त्यसलाई लम्बाइ हेर्ने र त्यसलाई कुन समयमा रहन्छ, खण्डित भएको छ या टुटेको छ या त्यस जीवन रेखाबाट नै भाग्य रेखाको निर्माण भइरहेको छ भने उक्त जीवनबाट विशेष गरी उक्त समयबाट भाग्योदयको योग बन्ने हुन्छ। र दर्शकबिन त्यस्तै गरेर पितृरेखा, जसलाई कर्मरेखा पनि भनिन्छ, पितृरेखा कसैको मतमा आयु रेखा मानिन्छ भने यो मतान्तर पनि रहिरहन्छ। र त्यस्तै गरेर यसको रेखाले के कुराहरूको बारेमा भन्छ या जानकारी गराउँछ र ग्रहगत अवस्थामा र हस्तविज्ञानमा के कस्ता चिन्हहरू छन् भने के कस्तो फल प्राप्त हुन्छ, ऊर्ध्व रेखा केलाई भन्ने धेरै विषय रहन्छ जो हस्तविज्ञानमा। र हस्तविज्ञानमा आफ्नो हात आफैले निरीक्षण गर्न सकिन्छ। हस्तविज्ञानमा कसैको हातमा शुभकारक चिन्ह पनि हुन सक्छन्। र हामीसँग प्रसङ्गलाई जोड्ने छु र कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ। हेलो, हजुर नमस्कार गुरु। नमस्कार, स्वागत गर्न चाहे। कहाँबाट हुनुहुन्छ? म भक्तपुरबाट शिवा आचार्य। शिवा सर, स्वागत छ यहाँलाई। विशेष हाम्रो अगाडि पनि कुरा भएको छ। हजुर, मेरो श्रीमतीको। हजुर, जन्ममिति कति हो? 2026 साल। 2026 साल वैशाख 24 गते। वैशाखको 24 गते 2026। राति 1:11 गुरु। 24 गतेको राति, 25 गते बिहान भनौँ न। 25 गते बिहान 1:11 24 गतेको राति। हजुर, 1:11। जन्मस्थान कहाँ हो सर? रामेछाप। रामेछाप। हजुर गुरु। उहाँको पहिलोपल्ट हेराउन जाँदै हुनुहुन्छ? हजुर हजुर, पहिलोपल्ट हो। हजुर। राशि धनु? हजुर। राशि धनु राशि, पूर्वाषाढा नक्षत्र, चतुर्थचरण, ढबाट नाम। हजुर हो गुरु। लग्न कुम्भ, लग्ने शनि सूर्यको साथमा रहेको छ। त्यस्तै गरेर कर्म क्षेत्रमा स्वगृह मङ्गलले पञ्चमहापुरुष योग अन्तर्गतको चारु योग बनाइरहेको छ। ग्रहगत अवस्था भाग्यश भावमा, एकादश भावमा चन्द्रमा ग्रहको अवस्था यो रहेको छ भने दशा के छ त? दशाको बारेमा जानौँ, त्यो पछाडि यहाँको प्रश्नमा आउनेछु। बृहस्पतिको अन्तरमा हाल चलिरहेको छ शुक्रको दशा। त्यस्तै गरेर प्रत्यन्तरमा सूर्यको दशा चलिरहेको छ। प्रश्न के छन् सर? गुरु, अब कस्तो छ स्वास्थ्य सम्बन्धी अनि भविष्य? अब बुढेसकाल लाग्न लागिसक्यो होइन गुरु? यो समय त परिवर्तनशील छ र योगिनी अन्तर्गत यहाँको परिवारको भ्रामरीको दशा चलिरहेको छ जो स्थानान्तरणको कारक बन्ने गर्छ है भ्रामरी। र स्वास्थ्य भन्नुभयो, यहाँले स्वास्थ्यमा केही समस्याहरू देखा पर्ने छन्, किनकि स्वास्थ्यमा प्रेसर, त्यसको साथसाथै चिनीसँग सम्बन्धित डायबिटिजसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन् भने जोइन नसा नाडीसँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्छ। सचेत रहनुपर्ने अवस्था छ। र पारिवारिक
साथ सहयोग सदैव रहनेछ भने कर्म जो राजयोग कारक ग्रह छ कुण्डलीमा कर्म क्षेत्र अत्यन्त राम्रो छ, परिवारसँगको सम्बन्ध पनि राम्रो छ, धनभावमा उच्चको शुक्र, आय आम्दानी प्रशस्त भए तापनि सञ्चित हुन पनि सकेन। जस्तो अब त्यस्तो जटिल खालको रोगले दुःख दिने जस्तो केही छ त गुरु? छैन। अलि पेट पाचन प्रक्रियामा भने अलिकति समस्या हुनसक्छ, जो स्टोन हुनसक्छ है यहाँको परिवारलाई। स्टोन चाहिँ हुन सक्ने सम्भव देखियो हजुर। अरू सबै ठिक छ? ठिक छ। बिहिबार बगलामुखीको दर्शन गर्नुहोस्, देवीको दर्शन गर्नुहोस्। गरिरहेको छ गुरु हजुर। अहिलेलाई हजुर खास चिन्ता लिनुपर्ने अवस्था छैन। राम्रो छ है गुरु? हजुर एकदम उत्तम छ कुण्डली, एकदमै साथ सहयोग छ, पारिवारिक स्नेह प्रेम भाव वृद्धि हुन्छ, विवाह पश्चात धेरै राम्रो भएर गएको छ, राजयोग कारक जीवनसाथी प्राप्त गर्नुभएको छ। हजुर। अनि यो अफिसमा चाहिँ बौरा हुन्छ कि हुँदैन होला गुरु? कहिलेसम्म हुन्छ होला जागिरमा? रोजगारमा हजुर, रोजगारको क्षेत्रमा अहिलेको स्थानान्तरण समय रहेको छ भने शुभकारक दशा रहेको हुनाले पदोन्नतिको समय सम्भावना एकदम बढेर गएको छ सर। पदोन्नतिको समय रहेको छ, पदोन्नतिको साथसाथै स्थानान्तरणको समय पनि रहेको छ। सर पनि हुन सक्ने? हजुर। हुन्छ गुरु, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम रहेको छ र हामी रहेका छौँ हस्तविज्ञानमा। हस्तविज्ञानमा एउटा अलिकति जटिलता के छ भने दुईटा हातमध्ये कुन हातबाट आफ्नो हेर्ने, कुन हातबाट के हेर्ने त भन्ने विषयमा, दायाँ हात आफ्नो हो कि बायाँ हात आफ्नो बारेमा हेर्न, दुईटै हातबाट केही कुराहरू आफ्नो लागि हेरिन्छ भने केही कुरा जीवन साथीको लागि पनि हेरिन्छ। दुईटा हातमध्ये जुन हातमा अलि स्पष्ट रेखाहरू छन्, उक्त रेखाहरूलाई आधार मानेर र उक्त चिन्हहरूलाई आधार मानेर फल कथन गर्न सकिन्छ। यदि बृहस्पति पर्व मान्नुहोस्, नवग्रहको स्थान रहेको छ, यदि नवग्रहमध्ये कुन पर्वत उच्चको रहेको छ, कोमल रहेको छ, त्यसमा अर्धचन्द्राकारको वृत्ति देखिन्छ, त्यो उच्चको अवस्था मानिन्छ भने सोही ग्रह अनुरूपको फल जीवनमा बढी मात्रामा प्राप्त हुने गर्दछ। यदि बृहस्पति रह्यो ज्ञानसँग सम्बन्धित, अध्ययनसँग सम्बन्धित शुभ कारक रहन्छ, शनि उच्च गयो भने राज्यसँग सम्बन्धित फल प्राप्त हुन्छ, मान प्रतिष्ठा र राज्य सुखभोग गर्न पाइन्छ भने यदि उक्त पर्वहरू केही सम्बन्धित निच अवस्थामा रहेका छन्, जो गहिरो अवस्थामा रहेको छ भने त्यो ग्रह अनुसार तत्त ग्रह अनुसार फल प्राप्तमा केही अवरोधहरू आउन सक्छ, आउने हुन्छ। जीवनको कुन कालखण्डमा भने जो जीवन रेखामा यदि अवरोध रहेको छ अन्य रेखाले भने, र दर्शकबिन कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। तत्पश्चात प्रसङ्गलाई जोड्नेछु। हेलो, सम्भवतः उहाँसँग कुराकानी हुन सकेन। र दर्शकबिन विशेष गरेर जीवन रेखामा कुन समयमा अवरोध आएछ र अवरोध पनि कस्तो भने यदि त्यहीबाट निक्लेको छ, जो इन्टुको चिन्ह गुणनको चिन्ह देखिन्छ भने त्यो शुभ कारक मानिन्छ। जसलाई रोकेको छ, खण्डित गरिदियो, यदि जीवन रेखालाई शुक्र पर्वतबाट आएका अन्य रेखाहरूले खण्डित गरेको छ, छेदन गरेको छ भने तत्समयमा भने जीवनमा केही स्वास्थ्यमा केही जटिलताहरू आउन सक्छन्। हस्तविज्ञानको जीवन रेखासँग सम्बन्धित विषयमा। र दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो, हजुर नमस्कार गुरु। नमस्कार, स्वागत गर्न चाहे कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? म मोरङबाट। शुभ नाम? विजय भट्टराई। विजय भट्टराई भन्नुभयो? हजुर। हजुर, कसको बारेमा विजय सर? मेरो भाइको बारेमा। जन्ममिति? 2044 साल चैत 15 गते चैत्र 2044 साल। समय कति हो? साँझ 6:30 बजे। साँझ 6:30। जन्मस्थान कहाँ? मोरङमै हो? हजुर मोरङ। मोरङ कुन स्थानमा हो? विराटनगर। 2044 साल चैत्र महिनाको 15 गते साँझ 4:30 मोरङ भन्नुभएको छ। राशि कर्कट,
अश्लेषा नक्षत्र प्रथम चरण डीबाट नाम लग्न सिंह लग्नेश भनेको सूर्य अष्टम स्थानमा बसेको छ, स्वास्थ्यलाई हेरिरहेको छ, लग्नको केतुले पनि। र स्वगृही चन्द्रमा 12औं भावमा भने अध्ययनको क्षेत्र र कर्म क्षेत्र अत्यन्त उत्तम रहेको छ भने भाग्य क्षेत्रमा बृहस्पति। कुण्डलीको अवस्था स्वास्थ्य क्षेत्र त्यति राम्रो देखिएको छैन भने कर्म र अध्ययनको क्षेत्र भने अत्यन्त उत्तम देखिएको छ है कुण्डलीको आधारमा। त्यस्तै गरेर दशामा जाउँ, दशाले के भन्छ त भने हाल चलिरहेको दशा शुक्रको अन्तरमा शनिको दशा चलिरहेको छ। त्यस्तै गरेर प्रत्यन्तरमा मङ्गलको दशा चलिरहेको छ। सर प्रश्न के छन्? यसको बिहे बारी के छ, कस्तो छ, यसको भविष्य कस्तो छ, के छ, त्यसको बारेमा। विवाह भएको छैन? हजुर छैन। योगिनीमा हेरौँ, योगिनीमा सङ्कटाको दशा चलिरहेको छ, कार्य बनिरहेका छैनन्। पुसको 11 गतेसम्मको समय रहेको छ शनिको साथै। आगामी आउने श्रावण, यो अहिलेको होइन, अब यो त गयो, अर्को यो वर्ष त्यति राम्रो र लगन पनि देखिएको छैन है सर। लगन देखिएको छैन। दक्षिण दिशा शुभकारक बन्छ। जीवनसाथीका लागि कुण्डली मिलान गर्नुहोला र केही कुराहरू यहाँको भाइ भन्नुभयो होइन, केही कुराहरू सम्झौता गर्न पर्ने अवस्था देखिन्छ जीवनसाथीसँग सम्बन्धित विषयमा। र आइतबारको व्रत बस्ने, विशेष गरेर सोमबार कुनै पनि नयाँ कार्यहरूको थालनी नगर्ने, आइतबार व्रत बस्ने। स्वास्थ्यको लागि भने बिहिबार यहाँको भाइले कुनै पनि कार्य प्रारम्भ गर्न सक्नुहुन्छ। राजयोग पनि परेको छ भने अध्ययनको क्षेत्र पनि विशेष गरेर सन्तोषजनक रहेको छ। एउटा लकेट लगाइदिनु होला, लसुनिया र गोमेदको लकेट 3 क्यारेटको बनाउने पञ्चधातु या चाँदीमा र धारण गर्ने शनिबार। यसको दक्षिण दिशातिर हेर्न जानुपर्ने भयो एकपल्टमा? दक्षिण या पूर्व? दक्षिण पूर्व जाँदा घर, अहिलेको घरबाट दक्षिण पूर्व जानुपर्ने हो। दक्षिण पूर्व दिशा शुभकारक दिशा रहन्छ जीवनसाथीका लागि। अरू चाहिँ सबै ग्रहको चाहिँ ठिकै छ नि सर? ठिक छ हजुर, अरू ग्रहको ठिक छ। धन्यवाद यहाँलाई। र ग्रह शान्ति गरिदिनुहोस् है यहाँको भाइको लागि। ग्रह शान्तिको प्रक्रिया छ, ग्रह शान्ति गरिदिनु होला, नवग्रह शान्ति गराइदिनु होला। र धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। पुनः कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ। हेलो हेलो हजुर, स्वागत गर्न चाहे कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? म पाल्पाबाट प्रेम नेउपाने। प्रेम नेउपाने हजुर। कसको बारेमा? आफ्नै बारेमा। हजुर, जन्ममिति? 2011 साल। 2011 साल फाल्गुन 27 गते। 27 गते साँझको 4:30 बजे। 2000 कति साल भन्नु सर? 11 साल 2011 साल। बिहानको समय कति? साँझ 4:30 बजे। साँझ 4:30। जन्मस्थान? पाल्पा। तानसेन नै हो? बसाइ तानसेन होइन, बनस्काली यता रामदी पर्छ। अत्यन्त सुन्दर स्थान छ हजुर, भ्रमण गर्न योग्य स्थान, पर्यटक स्थान पनि भन्न सकिन्छ श्रीनगर। र यहाँले दिनुभएको जन्ममिति 2011 साल फागुन महिनाको 27 गते 4:30 दिवा। राशि कन्या। हजुर। हस्त नक्षत्र तृतीय चरण णबाट नाम। हजुर। लग्न सिंह लग्ने सूर्य सप्तम स्थानमा रहेर पूर्ण दृष्टि लग्नमै राखिरहेको छ। स्वगृही मङ्गल रहेको छ भाग्य स्थानमा। उच्चको शनि तृतीय भावमा। राजयोग कारक ग्रह बनिरहेका छन्। दशामा जाउँ, दशाले के भन्छ र एउटा योग परेको छ, गुरु चाण्डाल योग परेको छ एकादश स्थानमा है। यहाँको अलिक खर्चिलो समय बन्छ, आय आम्दानी बन्छन् तर खर्च पनि सोही अनुरूप बढिरहेको हुन्छ। र अहिले तत्काल चलिरहेको दशामा जाउँ। यहाँलाई विंशोत्तरी अन्तर्गत हाल चलिरहेको दशा छ बुधको अन्तरमा शुक्रको दशा। त्यस्तै गरेर प्रत्यन्तरमा सूर्यको दशा चलिरहेको छ। र के छ प्रश्न? के छ सर? प्रश्न चाहिँ स्वास्थ्यको लागि अनि घर परिवारमा के कस्तो मिल्ती हुन्छ, के हुन्छ? र अष्टगिनी अन्तर्गत पिङ्गलाको दशा जो शुभकारक दशै देखिएको छ। यहाँको शुक्रको अलि चिसोको समस्या र अलि स्किन एलर्जीसँग सम्बन्धित समस्याहरू देखा पर्ने समय रहेको छ भने विरोधीहरू बढ्ने समय रहेको छ हाललाई। अलि विशेष गरेर विचार गर्नुपर्ने हुन्छ बोल्दाखेरि, कुनै पनि निर्णय गर्दाखेरि
पारिवारिक साथ सहयोगका साथ निर्णय गर्नुभयो भने अत्यन्त उत्तम रहन्छ भने मङ्गलबार कुनै पनि कार्यको सुरुवात गर्ने र ग्रह शान्ति गरिदिनु होला, रुद्राक्ष धारण गरिदिनुहोस् र नित्य जप त अब गरिरहनुहुन्छ होला, हामीले भन्नु परेन खासै नित्य जप गर्ने, गायत्री जप गर्ने यदि गरिदिनुहोस् सर। अरू खासै त्यस्तो धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। स्वास्थ्य भने चिसो र एलर्जीको समस्या आउन सक्छ। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन विशेष गरेर दुईटा हातमध्ये जुन हातमा सक्रिय छ, रेखाहरू प्रष्ट छन्, उक्त विषयमा हो। कुनै पनि कति कुराहरू रहन्छन् जो बायाँबाट हेरिन्छ या दायाँबाट, दुईटा हातमध्ये कुनै एउटा हातबाट हेरिन्छ। र त्यस्तै गरेर यदि कुनै पनि ग्रहको पर्व उच्च रहेको छ या नीच रहेको छ, पर्व उच्च भनेको अर्धचन्द्राकारमा हुनुपर्छ, अर्धचन्द्रकार भनेको उठेको हुनुपर्छ, अलिकति आकारमा पनि चन्द्र अर्धचन्द्रकारको आकारमा भएको छ भने त्यो उच्च रहन्छ। र रेखा यदि जीवन रेखाबाट निक्लेको रेखा कहाँ गएर टुङ्गिएको छ, कहाँ गइरहेको छ, या बृहस्पति पर्वमा गइरहेको छ, शनि पर्वमा, सूर्य पर्वमा, त्यसको साथै बुध पर्वतिर गएको छ भने बुध पर्वले दिने व्यापार व्यवसाय ब्याङ्किङ क्षेत्रमा पनि दिन्छ भने, सूर्य पर्वतिर गएको छ, मङ्गल पर्वमा गएको छ भने ऊर्जाको क्षेत्रमा सफलता दिने गर्दछ भने, शनि पर्वमा गएको छ, मङ्गल पर्वलाई छेदन गर्दै गएको छ, भूमि जमिनसँग सम्बन्धित राज्यबाट मान सम्मान प्रतिष्ठा पदवी प्राप्तका लागि। र दर्शक पनि एउटा महत्त्वपूर्ण कुरा जस्तो हस्तविज्ञानमा शुभ चिन्हहरू यहाँहरूले आफ्नो हातमा पनि हेर्न सक्नुहुन्छ। उक्त चिन्हहरू त कतै छैनन् हातमा, र फल के प्राप्त हुन्छ त। जस्तो कसैको हातमा छाताको चिन्ह हुनसक्छ, कसैकोमा कमलको फुलको चिन्ह हुनसक्छ, स्वस्तिक हुनसक्छ, तोरणको चिन्ह हुनसक्छ, त्यस्तै गरेर धनुष, रथ, विभिन्न चिन्ह हुनसक्छन्। जस्तो अङ्ग्रेजी अक्षर एक्स, वाई र भीको पनि चिन्ह हुनसक्छ। र भाग्यरेखा मणिबन्धमा गएर दुई मुख हुनसक्छ, दुईटा मुखबाट सुरुवात हुनसक्छ, जसले वैदेशिक यात्राहरूको प्रतिनिधित्व गरिरहेको हुन्छ। यदि र माछा, मन्दिर, कौडा, कमण्डलु यावत चिन्हहरू के छन् त, सामान्यतया बन्दै गरेको पनि हुनसक्छ। रेखाहरू कर्मका आधारमा निर्माण हुन्छन्। उक्त रेखाहरू यदि छन्, उक्त चिन्हहरू छन् भने जो शुभ कारक मानिन्छ, शुभ मानिन्छ। र यदि माछाको चिन्ह छ, माछाको मुख कता फर्केको छ, हातको मध्यभागतिर छ या बाहिरतिर छ, मणिबन्धतिर छ या ऊर्ध्वमुख छ, उक्त विषयहरूमा पनि विशेष जान्नुपर्ने हुन्छ र विचार गर्नुपर्ने हुन्छ। यदि खण्डित चिन्हहरू छन्, बनिसकेको छैन भने तत् क्षेत्रमा भने विशेष मेहनत परिश्रम अझ अधुरै रहेका हुन्छन् र बढी मेहनत परिश्रम गर्नुपर्ने अवस्था बन्नेछ उक्त चिन्हहरूमा। र यदि ती चिन्हहरू हातमा रह्यो भने, हातमा देखियो भने जीवनमा के कुराहरूको प्रतिनिधित्व गरेको हुन्छ भने राजनैतिक, सामाजिक, आर्थिक यावत क्षेत्रहरूमा जो जीवन सञ्चालनका लागि अध्यात्मदेखि लिएर सम्पूर्ण क्षेत्रमा शुभ कारक बन्नेछन्। उक्त चिन्हहरू मान, प्रतिष्ठा, पदवी, राज्य, सुख, धन, सम्पत्ति, व्यापार यदि उक्त चिन्हहरू छन् भने, र कतै आफ्नो हातमा उक्त चिन्हहरू छन् कि आफैले विचार गर्न सक्नुहुन्छ। र जसलाई हामीले अब भाग्यरेखा भनिन्छ, ऊर्ध्वरेखा पनि भनिन्छ, त्यो भाग्यरेखा यदि मणिबन्धबाट आरम्भ भएर कुन पर्वतिर गएको छ, बिचमा खण्डित छ, र कतिको मणिबन्धबाट सुरुवात भएको भाग्यरेखा बिचमा गएर अर्को बनेको हुन्छ जो खण्डित भइदिन्छ। र उक्त समयमा त्योभन्दा माथि जीवन छैन र दुःख पाइन्छ कि क्या हो, अर्थ लाभ हुँदैन कि, रोजगारमा पदोन्नति नहुन सक्छ भन्ने यावत कुराहरू, यावत प्रश्नहरू रहन सक्छन्। यदि भाग्यरेखा बिचमा गएर दुईटा बनेको छ, अर्को फेरि निर्माण भएको छ भने त्यसले के दर्शाउँछ भने दर्शकबिन जीवनको कालखण्डमा जसले रोजगार गरेका छ भने रोजगारलाई छोडेर अर्को व्यापार, व्यवसाय, वैदेशिक यात्रा यसरी परिवर्तन गराइदिन्छ। कर्मक्षेत्रलाई त्यो खण्डित रेखा हुनु भनेको जीवनमा परिवर्तन आउनु हो, कर्मक्षेत्रको परिवर्तन आउनु हो, व्यावसायिक क्षेत्रको परिवर्तन आउनु हो। ब्याङ्किङ सेक्टरमा जागिर खाने या विभिन्न क्षेत्रमा रोजगार गरिरहेको व्यक्तिलाई यदि उक्त खण्डित छ भने उक्त काल समयमा व्यापारतिर हात हाल्न सक्ने, रोजगारलाई छोडेर
या रोजगार व्यापार गरिरहेछ भने व्यापारलाई छोडेर रोजगारतर्फ हात, यो कर्म क्षेत्रको परिवर्तनको माध्यम हो यदि खण्डित भएको अवस्थामा। र दर्शकबिन कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले पुनः हामी सोमबार भोलिको दिन बिहान प्रातकालीन समय 6 देखि 7 बजेको समय कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित हुनेछौँ र हस्तविज्ञानका बारेमा यहाँहरू समक्ष विभिन्न हामी चर्चा लिएर पनि उपस्थित हुनेछौँ। र आजको लागि कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्दै कार्यक्रम भविष्य दर्पणबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।